नमस्कार, यो एभेन्यूज खबरको संकेत हो। तपाई अहिले एभेन्यूज एट 2 मा हुनुहुन्छ। म नयन सापकोटा। प्रारम्भमा मूल खबर। पछिल्लो राजनीतिक घटनाक्रमबारे नेकपा दाहाल नेपाल समूह र जसपा बीच छलफल। सत्ता सहकार्यका लागि जसपाले राख्यो हामी संघर्ष गरेर आगामी दिनमा पनि हामी संघर्ष गर्छौं। कांग्रेसको पदाधिकारी बैठक सभापति निवास बुढाली कण्ठमा बस्दै सर्वोच्चको फैसलापछि विकसित घटनाक्रमको समीक्षा हुने। बारामा स्रोत नखुलेको 25,35,000 रुपियाँ सहित 2 भारतीय पक्राउ। हुण्डी कारोबारमा संलग्न भएको आशंका। महोत्तरीको पिपराका अपहरित दम्पति अझै फेला परेनन्। दोषीलाई कारबाहीको माग गर्दै स्थानीय आन्दोलन। र कोरोना भाइरस विरुद्ध जोन्सन एन्ड जोन्सनको खोप प्रभावकारी देखियो। एक मात्रा मात्रै लगाए पुग्ने। अब खबरको सिलसिला प्रारम्भ गरौं। नेकपा र जसपा बीच छलफल सम्बन्धी प्रसङ्गबाट। नेकपा दाहाल नेपाल पक्षले सत्ता साझेदारीका लागि जनता समाजवादी पार्टी जसपाका नेताहरूसँग छलफल गरेको छ। पार्टी कार्यालय पेरिस डाँडामा बिहिबार भएको छलफलका क्रममा दाहाल नेपालले सरकार गठनमा आफूहरूलाई साथ दिन आग्रह गरेका हुन्। सो क्रममा जसपाका नेताहरूले नेकपाको प्रस्तावमाथि दलभित्र छलफल गर्नुपर्ने बताएका थिए। छलफलपछि जसपा नेता राजेन्द्र महतोले नेकपाका नेताहरूले सहयोगको अपेक्षा राखेको र यस विषयमा पार्टीभित्र आन्तरिक छलफल गर्ने जवाब दिएको जानकारी दिएको छ। छलफलका क्रममा जसपाका नेताहरूले अबबन्दी सरकारले संविधान संशोधन, आन्दोलनका क्रममा थुनामा रहेका नेतालाई रिहाई गर्नुपर्ने लगायतका प्रस्ताव पनि राखेका छन्। त्रुटिहरू, कमी कमजोरीहरू र यो बन्दी रिहाईका सवालहरू समेत जुनसुकै सरकार बने पनि त्यसको अगाडि हामी यसको लागि सङ्घर्ष गर्ने हो। आगामी दिनमा हामी यसको लागि सङ्घर्ष गर्छौँ। त्यो हाम्रो विगतमा पनि हामी सङ्घर्ष गरेर आगामी दिनमा पनि हामी सङ्घर्ष गर्छौँ। यही कुरा हामीले भने हो। छलफलमा नेकपा नेताहरूले मधेसको माग पूरा गर्न आफूहरू सुरुदेखि सकारात्मक रहेको र त्यसबारेमा छलफल गरेर अगाडि बढ्न सकिने बताएका थिए। प्रतिनिधि सभामा जसपाका 32 जना सांसद छन्। 34 सांसदमध्ये हरिनारायण रौनिया र रेशम चौधरी निलम्बनमा छन्। यसअघि दाहाल र नेपालले बुधबार नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवासँग पनि छलफल गरेका थिए। नेकपा दाहाल नेपाल समूहका अध्यक्ष पुष्पकमल दाहाल र उपाध्यक्ष वामदेव गौतम बीच भेटवार्ता भएको छ। दाहाल निवास कुमलटारमा दाहाल र गौतम बीच बिहिबार बिहान करिब 1 घण्टा भेटवार्ता भएको हो। सर्वोच्च अदालतले प्रतिनिधि सभा विघटनको निर्णय बदर गरेसँगै प्रधानमन्त्री केपी ओलीलाई राजीनामा दिन तथा दाहाल नेपाल समूहलाई सचिवालय बैठक डाक्न आग्रह गरेका नेता गौतम दाहाल निवास पुगेका हुन्। उनले दाहालसँग पार्टी एकतालाई जोगाउनका लागि पहल गर्न अनुरोध गरेका छन्। ओलीको गैर संवैधानिक प्रतिनिधि सभा विघटन गर्ने कार्यको अदालतले दण्डित गरेकाले नेकपाको एकता कायम गर्न दाहाललाई नेतृत्व लिन गौतमले प्रस्ताव गरेका छन्। उनले अझै पनि पार्टी एकता गराउन सम्भव भएकाले विभाजनको मानसिकता छाड्न पनि आग्रह गरेको बुझिएको छ। जवाबमा नेकपा अध्यक्ष दाहालले भने केपी ओलीसँग तत्कालै सहकारी सम्भव नभएको बताएका छन्। उनले गैर संवैधानिक कदममा क्षमा माग्दै प्रधानमन्त्री ओलीले राजीनामा दिए भने छलफलको वातावरण बन्न सक्ने जानकारी गौतमलाई गराएको बताइएको छ। प्रतिनिधि सभा विघटनसँगै नेकपा 2 भागमा विभाजित भए पनि गौतम कुनै समूहमा लागेका छैनन्। उनले देशव्यापी रूपमा एकता अभियान सञ्चालन गरिरहेका छन्। पूर्व प्रधानमन्त्री एवं जनता समाजवादी पार्टीका संघीय परिषद अध्यक्ष डाक्टर बाबुराम भट्टराईले मुलुकमा नयाँ राष्ट्रिय सहमतिको आवश्यकता औलाएका छन्। उपचारका क्रममा भारतमा रहेका नेता भट्टराईले ट्विट गर्दै फेरि पुरानै कुर्सीको खेल सुरु हुने खतरा रहेकाले राष्ट्रिय सहमतिको आवश्यकता औलाएका हुन्।
नयाँ सरकार गठनको सिलसिलामा सांसद किनबेच हुन सक्ने भन्दै उनले चिन्ता प्रकट गरेका छन्। फेरि टाउको गन्ती ज्योतिषीको जोखाना किनबेचको श्रृङ्खला सुरु हुन नदिनका लागि देशको आवश्यकता र जनताको चाहना दल र नेताले पाठ सिकेर नयाँ राष्ट्रिय सहमति गर्नुपर्ने उनको भनाइ छ। सर्वोच्च अदालतले प्रतिनिधि सभा पुनर्स्थापना गरेपछि राजनीति फेरि दल र नेताको कोर्टमा पुगेको भन्दै सहमतिका साथ अघि बढ्नुपर्ने उनको सुझाव छ। नेपाली कांग्रेसको पदाधिकारी बैठक आज बस्दैछ। दिउँसो पार्टी सभापति निवास बुढानीकण्ठमा बस्ने बैठकमा सर्वोच्चको फैसलापछि विकसित घटनाक्रमको समीक्षा हुनेछ। सर्वोच्च अदालतले प्रतिनिधि सभा पुनर्स्थापनाको पक्षमा फैसला सुनाएपछि अबको राजनीतिक गतिविधिमा कांग्रेसको भूमिका के हुने भन्ने विषयमा छलफल गर्न सभापति देउवाले बैठक बोलाएका हुन्। बैठकमा वर्तमान पदाधिकारी, पूर्व पदाधिकारी लगायतको सहभागिता रहनेछ। संसद पुनर्स्थापना भएपछि नेकपा दाहाल नेपाल समूहका अध्यक्षद्वय पुष्पकमल दाहाल र माधव कुमार नेपालले बुधबार नै देउवालाई भेटेर सहकार्यका लागि प्रस्ताव गरेका थिए। देउवाले दाहाल र नेपाललाई पार्टीमा छलफल गरेर पुनः भेट्ने गरी कुरा गर्ने आश्वासन दिएका छन्। दुई दलले पार्टीमा छलफल गरेर फेरि बैठक गर्ने तयारी गरेका छन्। मंगलबार सर्वोच्चले फैसला गरेर 13 दिनभित्र संसद बैठक बोलाउन आदेश दिएको छ। संसद बैठक अघि दलहरू सहमति जुटाउने प्रयत्नमा लागेका छन्। नेकपा ओली समूहको आजका लागि तय भएको स्थायी समिति बैठक स्थगित भएको छ। प्रधानमन्त्री एवं पार्टी अध्यक्ष केपी ओलीको व्यस्तताका कारण बैठक स्थगित भएको हो। सर्वोच्च अदालतले प्रतिनिधि सभा पुनर्स्थापना गर्ने निर्णय गरेसँगै सरकार संसद बैठकको तयारीमा लाग्नुपर्ने भएको भन्दै पार्टी अध्यक्ष एवं प्रधानमन्त्री ओलीले बैठक केही दिनका लागि स्थगित गरेका हुन्। अन्य दलहरूले गर्ने छलफल र तयारी हेरेर त्यसपछि मात्रै थप छलफल गर्ने तयारी सत्तारूढ नेकपाको छ। हिजो बसेको स्थायी कमिटी बैठकले प्रतिनिधि सभा पुनर्स्थापना गर्ने सर्वोच्चको फैसलाको सम्मान गर्ने निर्णय गरेको थियो। साथै बैठकले पार्टीका पूर्व निर्धारित कार्यक्रमहरू भने अनुकूल हुने गरी जारी राख्ने निर्णय गरेको थियो। सर्वोच्च अदालतले संसद पुनर्स्थापनाको फैसला गरेसँगै बुधबार वीरगञ्जमा विभिन्न दलले विजय जुलुस निकालेका छन्। जनता समाजवादी पार्टी र नेकपाको दाहाल नेपाल समूहले छुट्टा छुट्टै विजय जुलुस निकालेका हुन्। वीरगञ्जको घण्टाघरबाट निस्किएको जुलुस माइस्थान आदर्श नगर हुँदै पुनः घण्टाघरमा कोटसभामा परिणत भएको थियो। सभालाई सम्बोधन गर्दै जसपाका नेता लक्ष्मणलाल कर्ण, प्रदीप यादव लगायतले प्रधानमन्त्री नैतिकताको आधारमा राजीनामा दिनुपर्ने बताएका थिए। नेकपाको दाहाल नेपाल समूहले पनि वीरगञ्जमा छुट्टै स्वागत र्याली गरेको छ। र्यालीपछि आयोजित सभालाई सम्बोधन गर्दै पार्टीका नेताहरूले अदालतको फैसला ऐतिहासिक र संविधान तथा लोकतन्त्र जोगाउने गरी आएको बताए। आजको दिन ऐतिहासिक दिन हो। आज आम नेपाली जनता, प्रत्येक पार्टी, बुद्धिजीवी, वकिल, व्यापारी, पत्रकार सबैको विजयको दिन हो। खुसियाली छ, किनभने नेपालमा संविधानको सर्वोच्चता कायम भएको छ, लोकतन्त्र कायम भएको छ, दलीय व्यवस्था कायम भएको छ, जनताको जनाधिकार प्राप्त भएको छ, जनता सार्वभौम प्रमाणित भएको छ। जुन संविधान सभा यो न्यायपूर्ण सर्वोच्च अदालतले जुन तरिकाले फैसला गरेर उहाँलाई म पनि धन्यवाद दिन चाहन्छु र यसको विजय आजको दिन भएको छ। यसको आज भनेको विजय जुलुस हो र विजय जुलुस होइन, नेपाली जनताको यो जित हो। कार्यक्रममा स्थानीय नेता तथा कार्यकर्ताहरूले सर्वोच्च अदालतको फैसलाले जनताको मन जितेको र देशलाई दुर्घटना हुनबाट बचाएकोमा धन्यवाद दिँदै मिठाई बाँडेर शुभकामना आदान प्रदान गरेका थिए। सर्वोच्च अदालतले पुनर्स्थापना गरेको खुसियालीमा बागलुङ सदरमुकाममा पनि स्वागत र्याली निकालिएको छ। नेकपाको दाहाल नेपाल पक्षले फैसलाको स्वागतमा सदरमुकाममा चियापान कार्यक्रम गरेको हो। कार्यक्रममा नेकपा बागलुङका संयोजक मलावती शर्माले अदालतले संविधान र लोकतन्त्र जोगाउने ऐतिहासिक फैसला गरेको बताए। कार्यक्रममा अन्य सहभागीहरूले सर्वोच्च अदालतले गरेको फैसलाले स्वेच्छाचारी शासन व्यवस्थालाई रोकेको बताएका थिए। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। अब बाँकी खबर।
बारामा प्रहरीले स्रोत नखुलेको 25,35,000 रुपियाँ सहित 2 भारतीय नागरिकलाई पक्राउ गरेको छ। कलैया नगरपालिका उपमहानगरपालिका 8 बेरुवामा चेक जाँचका क्रममा प्रहरीले रकमसहित 2 भारतीयलाई पक्राउ गरेको हो। बेरुवा टोल स्थित कलैया मटी अरवा सडक खण्डमा जिल्ला प्रहरी कार्यालय 12बाट खचिएको प्रहरी टोलीले मोटरसाइकललाई रोकी जाँच गर्ने क्रममा सो रकम फेला परेको हो। BR 05 के 0798 नम्बरको भारतीय मोटरसाइकलमा सवार चालक भारत बिहार पूर्वी चम्पारणका चन्द्रशेखर प्रसाद र सञ्जय कुमारको शरीर तथा मोटरसाइकलको डिक्कीमा लुकाई राखेको अवस्थामा रकम बरामद भएको हो। उनीहरूबाट नेपाली 1000 दरका 1772 थान र 500 दरका 1526 थान गरी जम्मा 25,35,000 रुपियाँ बरामद भएको प्रहरीले जनाएको छ। रकमका बारेमा सोधपुछ गर्दा स्रोत नखुलाएकाले मोटरसाइकलसहित दुवैजनालाई नियन्त्रणमा लिएर प्रहरीले कारबाही अघि बढाएको छ। सो रकम अवैध हुन्डी कारोबारको हुन सक्ने अनुमान गरिएको छ। महोत्तरीको पिपरा गाउँपालिका 5बाट 4 दिन अघि अपहरित एक दम्पति अझै फेला परेका छैनन्। उनीहरूलाई फागुन 10 गते सोमबार राति सुतिरहेका बेला घरबाटै अपहरण गरी बेपत्ता पारिएको थियो। सहोडवाका 65 वर्षीय मुसाफिर झा र 60 वर्षीय गीता देवीलाई राति आक्रमण गरी बेपत्ता पारिएको परिवारजनले दावी गरेका छन्। अपहरणकारीले उनीहरू सुतेको ओछ्यान समेत लगेका छन्। पता छ बिहानदेखि नै हामी घरबाट सुतेर उठे अनि थाहा पाए यसरी घटनास्थलमा आउँदा 2 जना मान्छे श्रीमान श्रीमती कोही छैन र त्यसको लागि पुलिसहरूलाई कल गर्दा आइरहेको थिएन। अहिले आएको छ एसपीहरू, अनुगमन टोली राम्रो उच्च स्तरीयको अनुगमन टोलीहरू आइरहेको छैन। हामीहरूलाई मात्र प्रहरीबाट आश्वासन मिलिरहेछ कि हामी सर्च गर्दैछौँ, खोज अनुसन्धान गर्दैछौँ, तर कुनै किसिमको त्यस्तो प्रक्रिया नभएको कारणले हामीहरू यो बाटो अवरोध आन्दोलन कार्यक्रममा उत्रेको छौँ। दुवैजना सुतेको ठाउँमा रगत भेटिएकाले घटना शङ्कास्पद रहेको जिल्ला प्रहरी कार्यालय महोत्तरीका प्रहरी उपरीक्षक टिकाबहादुर केसीले बताए। बिहान झा दम्पति घरमा नभेटिएपछि आफन्तले प्रहरीलाई खबर गरेका थिए। झाको घरमा थप अनुसन्धान गरिरहेको प्रहरी उपरीक्षक केसीले बताएका छन्। स्थानीयका अनुसार झा मोही सम्बन्धी एउटा जग्गा विवादमा साक्षी बसिरहेका व्यक्ति हुन्। उक्त मुद्दा अदालतमा विचाराधीन छ। जग्गावालासँग झाको विवाद समेत भएको स्थानीयले बताएका छन्। यता दम्पतिलाई बेपत्ता पारिएको भन्दै स्थानीयले घटनाको सत्य तथ्य छानबिन गरी दोषीलाई कारबाही गर्नुपर्ने मागसहित मङ्गलबारदेखि दैनिक जलेश्वर जनकपुर सडक खण्ड अवरुद्ध पारेका छन्। अनुसन्धानकै क्रममा महोत्तरी प्रहरीले हालसम्म 10 जनाभन्दा बढीलाई सोधपुछ समेत गरेको छ। बिहेको सम्पूर्ण तयारी पूरा भएको 24 घण्टा अगाडि घरबाट फरार भएकी सप्तरीको बल्थी गाउँकी एक किशोरीको सामूहिक बलात्कारपछि हत्या गरिएको भारतीय प्रहरीले जनाएको छ। किशोरीको शव गैराती भारतमा फेला परेको हो। मृतक सप्तरीको महादेवा गाउँपालिका 1 बस्ने बिसनी यादव कि 17 वर्षीय छोरी उषा यादव रहेको भारत बिहार सुपौल जिल्ला अन्तर्गतका कुनौली पुलिस चौकीका इन्चार्ज RA पासवानले बताए। सप्तरीको तिलाठी कोइलाडी गाउँपालिका 7 का राजकुमार यादवसँग उषाको बिहे तय भएको थियो। राजविराज स्थित मिसन कलेजमा अध्ययनरत उषाको सँगै पढ्ने छिन्नमस्ताका प्रमोद मण्डलसँग प्रेम सम्बन्ध रहेको थियो। फागुन 9 गते बिहे तय भएपछि उनी फागुन 7 गते बेपत्ता भएकी थिइन्। उनको शव भारत बिहार राज्यको सुपौल जिल्लामा पर्ने कमलपुर पञ्चायत वडा नम्बर 17 कोशी बाँध छेउको गाउँखेतमा फेला परेको हो। घटनाबारे अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। श्री स्वस्थानी परमेश्वरीको व्रत अन्तिम चरणमा पुग्दा व्रतालुहरूले बुधबार माधव नारायणको अन्तिम प्रदेश गमनका लागि भक्तपुरको चाँगु नारायण पुगी व्रत बसेका छन्। व्रत अवधिभर खाली खुट्टा हिँडेर व्रतालुहरूले माधव नारायणसँगै प्रदेश गमन यात्रा गर्ने प्रचलन छ। साँखुको पवित्र शाली नदी तथा भक्तपुरको हनुमान घाटमा पुष शुक्ल पूर्णिमादेखि सुरु भएको श्री स्वस्थानी परमेश्वरीको व्रत अन्तिम चरणमा पुगेको छ। व्रतालुहरू बुधबार माधव नारायणको अन्तिम प्रदेश गमनका लागि भक्तपुर स्थित चाँगु नारायण पुगे व्रत बसेका थिए। व्रत अवधिभर खाली खुट्टा हिँडेर व्रतालुहरू माधव नारायणसँगै प्रदेश गमन यात्रा गर्ने गर्दछन्।
बुधबार चाङ्गो स्थित नागपोखरीमा स्नान गरी विधिवत तरिकाले व्रत बसेका थिए। साखुदेखि आएका व्रतालु तथा भक्तपुर हनुमान घाटदेखि आएका व्रतालुको चाङ्गोमा घुइँचो लागेको थियो। व्रत अवधिभर व्रतालुहरूले एक छाक मात्र खाना खाई माधव नारायणको पूजा अर्चना गर्ने गर्दछन्। व्रतको समयमा व्रतालुलाई हरियो केराउ दान गरेमा ठुलो फल मिल्ने विश्वासका साथ उल्लेख्य भक्तजनहरू पनि चाङ्गो नारायण परिसर पुगेका थिए। आउँदो शनिबार श्री स्वस्थानी व्रत तथा कथा श्रवण सकिँदैछ। पारिवारिक सुख शान्ति निरोगी तथा मनोकांक्षा पूरा हुने जनविश्वासका साथ श्री स्वस्थानी व्रत लिने प्रचलन रहेको छ। एभिन्यूज खबरका लागि राकेश डङ्गोलको रिपोर्ट। पशुपति क्षेत्रमा महाशिवरात्रिको तयारी सुरु गरिएको छ। शिवरात्रिको अवसरमा पशुपतिनाथमा प्रत्येक वर्ष केही समय अघिदेखि नै तयारी थालिने गरिन्छ। त्यसै अनुरूप यस पटकका लागि पनि तयारी तीव्र पारिएको छ। यो वर्ष शिवरात्रिका अवसरमा पशुपति क्षेत्रभित्र गाँजा भाङ खान नपाइने भएको छ। शिवरात्रिलाई गाँजा पर्वको रूपमा चिनिन थालेको भन्दै पशुपति विकास कोषले गाँजा चरेस खाएर शिवरात्रि पर्व मनाइन्छ भन्ने सन्देश गलत भएको र त्यसलाई नियन्त्रण गरिने दाबी पशुपति क्षेत्र विकास कोषले गरेको छ। गाँजा लगायत मद्यपान धुम्रपान लगायतका नशालु पदार्थहरूको सेवन चाहिँ हामीले वर्जित गरेका छौँ र हामीले कानुनी कारबाही नै गर्दै आइरहेका छौँ र त्यो खालको प्रवृत्ति देखिएमा हामी यसपालि पनि गर्ने नै छौँ। कोरोनाको कारण शिवरात्रिका अवसरमा यो वर्ष पहिले जस्तो भक्तजन नआउने अनुमान कोषको छ। शिवरात्रिका लागि स्वास्थ्य सुरक्षा व्यवस्था भने पहिले भन्दा राम्रो बनाउने प्रयास गरिने कोषले जनाएको छ। कोरोना त्रासकै कारण यो वर्ष भारतबाट साधु सन्त समेत अहिलेसम्म आएका छैनन्। धेरै भक्तजनहरू आउने भन्ने विषयमा अध्ययन गर्दा त्यो चाहिँ हामीले पाएका छैनौँ कि विशेष गरी भारत र अन्य मुलुकबाट आउने हिन्दू धर्मावलम्बीहरू यस वर्ष चाहिँ त्यति धेरै सङ्ख्यामा आउने देखिँदैन। विशेष त कोभिडका कारणले गर्दा नै यो अवस्था आएको छ। गत वर्ष यति बेलासम्म धेरै साधु सन्तहरू आइसकेको हुनुहुन्थ्यो। भारतसँग सीमा नाका असहज र कोरोना त्रासले यो वर्ष साधु सन्तहरू पशुपत क्षेत्रमा नआएका हुन्। विगतमा शिवरात्रि आउँदै गर्दा पशुपति क्षेत्रमा राम्रो व्यापार हुँदै आए पनि यो पटक चहल पहल नहुँदा व्यवसायी समेत निराश देखिएका छन्। बाहिरबाट मान्छे आइरहनु पाएको छैन, त्यसले खासै त्यो भएको भएर हाम्रो व्यापार पनि कम छ। लगानी गर्नलाई एक त अब हामीलाई लगानी गर्नको लागि अलिअलि आर्थिक पनि चाहियो होइन, अनि अब पर्यटकहरू नभएको भएर खासै लगानी गर्न पनि पाएको छैन। शिवरात्रिको अवसर पारेर प्रत्येक वर्ष पशुपतिमा जिल्ला बाहिर वा भारत तर्फबाट आउने भक्तजनको घुइँचो लाग्ने गर्छ। यस वर्ष फागुन 27 गते महाशिवरात्रि पर्व परेको छ। यस वर्षको शिवरात्रिमा विगत वर्षमा जस्तो भिड नहुने अनुमान गरिएको छ। यद्यपि मन्दिरमा आउने जति भक्तजनलाई भने दर्शन गराउने गरी कोषले तयारी सुरु गरेको छ। कोरोना महामारीका कारण गत वर्ष चैत 11 गतेदेखि बन्द पशुपतिनाथ मन्दिर यस वर्ष पुस 1 गतेदेखि बिहान 6 देखि अपराह्न 2 बजेसम्म खुला गरिएको छ। भक्तजनले दिनभर मन्दिर खुला हुनुपर्ने माग गर्दै आएका छन्। कञ्चनपुरको बेलौरीमा स्थानीय तह स्थानीय बहुसरकारवाला मञ्च गठन गरिएको छ। नगर प्रमुख पोतीलाल चौधरीको अध्यक्षतामा गठन गरिएको समितिले प्रतिनिधिहरू बीचको सम्बन्धलाई सुदृढ बनाउँदै स्थानीय सरकारको सेवा प्रवाहलाई अझ बढी प्रभावकारी बनाउन पहल गर्ने बताइएको छ। कञ्चनपुरको बेलौरीमा गठित बहुसरोकारवाल मञ्च स्थानीय सरकार, नागरिक समाज, सामाजिक सङ्घ संस्था, विभिन्न सञ्जाल र अन्य सरोकारवालाहरू एउटै मञ्चमा बसेर नियमित रूपमा आफूले गरेका कार्यहरूको प्रगति तथा सिकाइ अनुभव आदान प्रदान गर्ने र गरिएका कार्यक्रम तथा क्रियाकलापहरूबाट लक्षित वर्गमा देखिएको परिवर्तनबारे छलफल गर्ने थलोका रूपमा रहने बताइएको छ। वास्तविक निर्माणका समस्याहरूको निम्ति हामीले त्यो काम गर्न सक्यो कि सकेन, संविधानमा अधिकार त छ र नगरपालिकामा बजेट पनि आयो, बजेट पनि विनियोजित गऱ्यौँ र बजेट पनि दिउँछ र कार्यान्वयन गर्ने प्रक्रियाहरूमा हामी कति
कुन ढङ्गबाट हामीले कार्यान्वयन गर्नु, किनभने जनतालाई लाभ हुने गरी हामीले जनतालाई प्रत्यक्ष फाइदा हुने गरी कार्यक्रम गर्यौँ कि गरेनौँ भन्ने कुरोबाट अब समीक्षा गर्ने बेला छलफल गर्ने बेला भएको छ। त्यसै कारणले गर्दा त्यही सेरोफेरोमा आज बहुसरकार मञ्च आज गठन भएको छ। स्थानीय सरकारको नीति, सेवा प्रवाहमा सहजता, विपन्न, सीमान्तकृत तथा गरीब लक्षित नीति निर्देशिका तथा कानुनहरू निर्माणका लागि सरोकारवालाहरूबीच समन्वय तथा सहकार्य बढाउन पनि यसले काम गर्नेछ। स्थानीय तहमा गैर सरकारी सङ्घ संस्थाहरूले गर्ने कार्य सम्पादन र योजनाहरूको अनुगमन तथा निरीक्षण गरी आवश्यक सहजीकरणमा यसले मद्दत पुर्याउने बेलौरी नगरपालिकाको अपेक्षा रहेको छ। यसले चाहिँ यस नगरपालिका अन्तर्गत लागू हुने गैर सरकारी संस्थाहरूले लागू गर्ने चाहिँ योजना तथा कार्यक्रमहरूको अनुगमन गर्नेछ, निरीक्षण गर्नेछ र आवश्यकता अनुसार ती सङ्घ संस्थाहरूलाई नगरपालिकाको तर्फबाट गर्नुपर्ने सहजीकरण, सहयोग, समन्वय जस्ता कार्यहरू गर्नेछ। सङ्घ संस्थाहरूले सञ्चालन गर्ने कार्यक्रमहरूमा हुन सक्ने दोहोरोपना हटाउन सरोकारवालाहरूबीच निरन्तर अन्तर्क्रिया, समन्वय तथा सहकार्य गर्न अवसर पनि प्रदान गर्ने भएकोले NNSWA अन्तर्गतको उत्थान तथा सफल परियोजना सञ्चालन भएका प्रत्येक पालिका स्तर र जिल्ला तहमा बहुसरोकारवाल मञ्चलाई अथवा जिल्ला परियोजना सल्लाहकार समिति संस्थागत गरी परिचालन गर्न आवश्यक देखिएको उत्थान तथा सफल परियोजनाले जनाएको छ। यो बहुसरोकारवाला मञ्चले भनौँ लोकल लेभलको प्लानिङ प्रोसेसको कुराहरू होला, अनि त्यसपछि विभिन्न चाहिँ नीति निर्माणका कुराहरू होलान्, अनि त्यसपछि चाहिँ एउटा नगरपालिकाले प्रवाह गर्ने सेवा सुविधा जनता समक्ष सहज तरिकाले पुगाउने कुराहरू होला, अथवा विभिन्न सङ्घ संस्थाले गरेका क्रियाकलापहरू पनि कहीँ दोहोरोपन आउन नदिनका लागि संयुक्त रूपमा चाहिँ सहकार्य गरेर कहाँ जान सकिन्छ। युरोपियन युनियनको आर्थिक सहयोग, DCA को व्यवस्थापन सहयोगमा NNSWA कञ्चनपुरद्वारा सञ्चालित उत्थान तथा सफल परियोजना कञ्चनपुरको बेलौरी नगरपालिका भित्र वडा नम्बर 2 देखि 7 सम्म तथा लालझाडी गाउँपालिकाका 6 वटै वडाहरूमा सञ्चालन भइरहेको छ। सुशासन प्रवर्धनका लागि स्थानीय तहको निर्णय प्रक्रियामा नागरिकहरूको अर्थपूर्ण सहभागिता वृद्धिका लागि यस परियोजना अन्तर्गत जिल्ला तह तथा पालिका स्तरमा बहुसरोकारवाल मञ्च गठन गर्ने गरिएको छ। एभिन्यूज खबरका लागि हरिश चन्द्र बाग, कञ्चनपुर। पछिल्लो समय विदेशी नै बढ्दो अवस्थामा छ। रोजगारका निम्ति विदेशी र अन्ततः समस्याको भारी लिएर फर्किने मानिसको पनि कमी छैन। तर कर्णाली प्रदेशको राजधानी सुर्खेतका केही किसानले पशुपालनबाट स्वदेशमै राम्रो आम्दानी गर्न सफल भएका छन्। सुर्खेतको वीरेन्द्रनगर नगरपालिका 2 मा रहेको सञ्जीवनी कृषि तथा पशु फार्ममा 39 दुहुना सहित 100 भैँसी पालिएको छ। अवसर र रोजगारका लागि विदेश होइन स्वदेशमै केही गरौँ भनेर 9 जना सदस्य मिलेर फार्मले उत्पादन गरेको दूध सुर्खेत बजारमा राम्रोसँग बिक्री भइरहेको छ। दैनिक 300 लिटरसम्म दूध बजारमा बिक्री गरी फार्मले 25,000 सम्म आम्दानी गर्दै आएको छ। अहिले नेपालमा भैँसी पालनको लागि एकदमै राम्रो उपयुक्त छ, किनभने अहिलेसम्म दुधको माग हामीले पुरा गर्न सकेका छैनौँ। यो कृषकहरूले यो जातको भैँसीहरू पालेर अनि उत्पादन गर्ने भने उहाँहरूको लागि रोजगारी पनि छ। फार्ममा मुर्रा जातका भैँसी पालिएको छ। मुर्रा जातको भैँसी लामो समय दूध दिने र जुनसुकै ठाउँमा खप्न सक्ने किसिमका हुने गर्दछन्। भविष्यमा 100 भैँसी पालेर फार्मलाई स्रोत केन्द्रका रूपमा विकास गर्ने योजना सञ्चालकको रहेको छ। हाम्रो यहाँको हावापानीमा यो एकदम सेटल भएको छ हैन, त्यसो भएको हामीले यसले मुर्रा जातको पाल्ने गरेको। अनि यसले कस्तो छ भने लामो समयसम्म दूध दिन्छ र समयमै ब्याउँछ। त्यसो भयो भने यो भैँसी अलि राम्रो जातको मानेर हामीले यसलाई पाल्ने गरेका छौँ। फार्ममा सञ्चालक बाहेक 4 जनाले रोजगार समेत पाएका छन्। सहकारी मार्फत कृषि फार्म सञ्चालन भएकाले कामदारले 22,000 तलब र 4,000 पारिश्रमिक कोष बापतको रकम पाउने गरेका छन्। काम राम्रै छ, ठिकै छ। तलब पनि हामीले 22,000 तलब मासिक। भैँसी पालन गर्दा दूध मात्र नभई कम्पोस्ट मल उत्पादन हुने, उक्त मल खेतबारीमा प्रयोग गर्न सकिने हुँदा दोहोरो फाइदा पुगेको छ। किसानको आफ्नो लगानीले सञ्चालित फार्मलाई तिनै तहका सरकारले अनुदान र प्रोत्साहन गर्ने हो भने कृषि र पशुपालनमा रमाउनेको संख्या अझै बढ्ने थियो कि। सुर्खेतबाट लीलाराज सञ्ज्यालको रिपोर्ट।
गुल्मीमा यान्त्रिकरणको माध्यमबाट उत्पादन लागत न्यूनीकरण गरी भूमिको बढ्दो खण्डीकरण र बाँझो जमिन राख्ने प्रवृत्तिलाई निरुत्साहित गर्न जिल्लामा पहिलोपटक चक्लाबन्दी कार्यक्रम सुरु गरिएको छ। इस्मा गाउँपालिका 1 अन्तर्गत हस्तीचौरको गुरुवामा स्थानीय भूदेव कृषि सहकारी संस्थाले चक्लाबन्दी कार्यक्रम अन्तर्गत सहकारी मार्फत यन्त्र मैत्री गरा सुधार कार्यक्रम सुरु गरेको हो। कृषि उत्पादन र उत्पादकत्व वृद्धिका लागि न्यूनतम क्षेत्रफलमा गरा तथा कान्लाहरू सुधार गरी खण्डीकृत जग्गालाई एकीकरण गरी एकल बालीको खेती गर्ने उद्देश्यले उक्त कार्यक्रम सञ्चालन गरिन लागिएको हो। प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना कार्यान्वयन इकाइ गुल्मीको 50%, इस्मा गाउँपालिकाको 25% र भूदेव कृषि सहकारी संस्थाको 25% साझेदारीमा उक्त चक्लाबन्दी कार्यक्रम सुरु गरिएको सहकारीका अध्यक्ष शेरबहादुर कुँवरले जानकारी दिए। कार्यक्रमबाट समय र लागतको बचतसँगै उत्पादकत्वमा वृद्धि गर्न थप मद्दत पुग्ने इस्मा गाउँपालिकाका अध्यक्ष लक्ष्मण विष्टले बताए। कृषि सहकारीको समन्वयमा 19 जना जग्गा धनी कृषकहरू मिलेर 78 रोपनी क्षेत्रफलमा 33 लाख लागतमा यन्त्र मैत्री चक्लाबन्दी सुरु गरिएको हो। दोलखाको बेगु गाउँपालिका 1 लामा बरमा आन्तरिक तथा बाह्य पर्यटकको सुविधाको लागि सिडी निर्माण गरिएको छ। चीनको सुशासित क्षेत्र तिब्बतको फ्ल्याङ्कसँग जोडिएको क्षेत्रमा गाउँपालिका र माथिल्लो तामाकोसी जलविद्युत आयोजनाको लगानीमा सिडी निर्माण गरिएको हो। रोल्वालिङ क्षेत्रमा घुम्न आउने पर्यटकलाई लक्षित गरी पहाड खोपेर सिडी बनाइएको छ। पैदल मार्गका कारण तामाकोसी नदीका वरिपरिका यात्रा गर्न धेरै सहज भएको छ। यस बाटोले लगभग दिनमा दैनिकी 50 देखि 80 जना लगभगले युज गर्ने गरेका हुन्छन्। वारीको मान्छे पारीको मान्छे वारी, आवत जावत मेलापात यताउतामा धेरै टेको पुगेको छ। एकदम खुसी लागेको छ। मलाई यो माथि गुम्बा डाँडासम्म हिँड्न लाग्यो। गुम्बा डाँडा गुम्बासम्म लगभग पहिला त धेरै दैनिक नै हिँडिराखिन्थ्यो। एकदम अप्ठ्यारो बाटो थियो। अहिले आएर धेरै खुसी लाग्यो। पहिला लगभग 1-1.5 घन्टा लाग्ने बाटो अहिले 15-20 मिनटमै आवत जावत गर्न सकिन्छ। धेरै खुसी लाग्यो। स्यालु बन्जित पैदल मार्गको नाम दिएको बाटोमा दैनिक 60 जनासम्म आन्तरिक तथा बाह्य पर्यटक रोल्वालिङ क्षेत्र घुम्नका लागि पुग्ने गरेका छन्। सिडी निर्माणका लागि तामाकोसी जलविद्युत आयोजनाले 18 लाख रुपियाँ सहयोग गरेको छ। सिडी निर्माणपछि 1.5 घन्टा लाग्ने बाटो 20 मिनटमै पार गर्न सकिने भएको छ। लोकप्रिय गायिका अन्जु पन्तले दोस्रो विवाह गरेकी छन्। 4 वर्ष लामो प्रेम सम्बन्धलाई उनले बुधबार विवाहमा परिणत गरेकी हुन्। गायिका पन्तले इलामका थिर कोइरालासँग चर्चमा क्रिश्चियन परम्परामा दोस्रो विवाह गरेकी हुन्। अन्जु र थिर दुवैको यो दोस्रो विवाह हो। विवाहमा सीमित आफन्तहरू मात्र सहभागी भएका थिए। यसअघि अन्जुको गायक मनोज राजसँग सम्बन्ध विच्छेद भएको थियो। उनकी एउटी छोरी छन्। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। हाल प्रदेश 1 गण्डकी प्रदेश, कर्णाली प्रदेश र सुदूरपश्चिम प्रदेशका पहाडी भूभागमा आंशिक बदली रही अन्य भूभागको मौसम सामान्यतया सफा रहेको छ। अपराह्नपछि प्रदेश 1 गण्डकी, कर्णाली र सुदूरपश्चिम प्रदेशका पहाडी भूभागका 1-2 स्थानमा हल्का वर्षाको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। काठमाडौँ उपत्यकाको आजको अधिकतम तापक्रम 25 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 9 डिग्री सेल्सियस बीच रहने अनुमान छ। आज सूर्योदय बिहान 6:33 भयो भने सूर्यास्त साँझ 6:01 हुनेछ। आज देशभरको मौसम कस्तो रहला त? हेरौं देशका विभिन्न स्थानको अनुमानित मौसमी अवस्था। अहिलेलाई खबरको क्रम यति नै। एबी न्यूज खबरका यी सहित अन्य विस्तृत खबरका लागि www.abnews.tv लगइन गर्न सक्नुहुनेछ। युट्युब, फेसबुक र ट्विटरमा पनि हामीलाई फलो गर्न सकिनेछ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एबी न्यूज खबर। नमस्कार।